मैले सुरुको लगानी चाहिँ स्थानीय स्रोत साधन नै प्रयोग गरेर सुरु गरेको। मेरो सुरुको लगानी चाहिँ 1,17,000 बाट सुरु गरेको। अरू चाहिँ अब आफ्नै ठाउँको स्रोत साधन प्रयोग गरेर नै सुरु गरे। आफूसँग भएको थोरै लगानीबाट व्यावसायिक रूपमा बाख्रा पालेर सिक्दै कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँले अहिले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। अहिले चाहिँ लगभग 50 लाखको पुँजी भएछ। अब त्यसमा अब बाख्राबाटै कमाउने, बाख्रामै लगानी, कति मऱ्यो कति बेच्यो कति अब उस भयो, जस कमाउँदै कमाउने जस कमाएर चाहिँ बाख्रामै लगानी भइरहेछ। घर परिवार चलाउन, छोराछोरी पढाउन आइपर्ने खर्चहरू टार्नको लागि नेपालमै कृषि कर्म गरेर पनि सफल हुन सकिन्छ भन्ने यस भिडियोलाई धेरैभन्दा धेरै आम नेपाली किसान माझ पुर्याउनको लागि सकेको धेरै सेयर पनि तपाईँले गरिदिनु होला। 30-35 हजार कमाउनलाई विदेशै जानुपर्छ भनेर भन्दिनँ। आफ्नै ठाउँमा लगानी, आफ्नै लगानी लगाएर, साथ थोरै लगानी लगाएर पनि महिनामा चाहिँ 30-35 हजारभन्दा माथि कमाउन सकिन्छ। अहिले चाहिँ घर परिवारमा पाल्न यतात्यता समस्या छैन। अझै एकजना मान्छे राख्न सक्ने पनि भइसकेको छ, त्यही पनि आफैले खटेर गरौँ भनेर मान्छे राखिएको छैन। यहाँको अब काठ, बाँस, ढुङ्गा, अब माटो अब गाह्रो लाग्न, माटो पनि प्रयोग भएको छ सर। पैसै लगानी भनेको नै अलिकति बाख्रा थप्नमा गऱ्यो अनि खोर निर्माणमा अलिअलि टिन जाली किन्नको लागि चाहिँ। अहिले चाहिँ हामी कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 20 मोहरिया भन्ने ठाउँमा छौँ। यहाँ विगत 6 वर्षदेखि व्यावसायिक रूपमा उहाँले बाख्रा पालन गरिराख्नु भएको छ। हालमा चाहिँ मसँग 50 वटा बाख्रा छ। अब 2-4 सालभित्र 250को सम्म बाख्रा पाल्ने लक्ष्य छ। त्यसमा चाहिँ स्थानीय युवा भाइहरूलाई नै 2 जनालाई रोजगारसम्म दिने लक्ष्य चाहिँ राखिएको छ। हेरौँ, गर्दै जाउँ, कति सफल भइन्छ के हुन्छ। यदि तपाईँ पनि व्यावसायिक रूपमा बाख्रा पाल्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गरेर उहाँको बाख्राको खोरमा भएका पाठा पाठी खसी बोका लगेर सुरु गर्न सक्नुहुन्छ र सँगसँगै सानो लगानीबाट स्थानीय स्रोत साधनको सदुपयोग गरेर बाख्रा कसरी पाल्ने, बाख्रा पालेर आम्दानी कसरी बढाउने भन्ने बारेमा पनि यो 6 वर्षमा उहाँले प्राप्त गर्नुभएको अनुभव तपाईँले सिक्न सक्नुहुन्छ। दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा बाख्रा पाल्ने एकजना युवा किसान सन्तोष भुजेललाई तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल, हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.com मा। नमस्कार। नमस्कार। सुरुमा हजुरको परिचय दिनु अनि हजुरले व्यावसायिक रूपमा आफ्नै गाउँमा कसरी बाख्रा पाल्दै हुनुहुन्छ भनेर गफ गरौँला। हस्, नमस्ते। मेरो नाम सन्तोष भुजेल, पोखरा महानगरपालिका वडा नम्बर 20 पलाम मौजा। हजुरले व्यावसायिक रूपमा बाख्रा पाल्न थाल्नुभएको कति भयो? मैले व्यावसायिक रूपमा बाख्रा पालेको त अब दर्ता गरेर बाख्रा पालेको चाहिँ 2 वर्ष जति भयो र बाख्रा पालेको चाहिँ 6 वर्ष भयो। 6 वर्षदेखि चाहिँ बाख्रा पालन सुरु भएको छ। बाख्रा पाल्नुभन्दा अगाडि के के गर्नुहुन्थ्यो हजुरले? बाख्रा पालनभन्दा पहिला अब 2 चोटि विदेश गइयो, त्यसपछि भयो अब विदेशमा गर्ने दुःख, अब आफ्नै ठाउँमा गर्नुपर्छ, यहीँ गऱ्यो भने केही हुन्छ भनेर नै बाख्रा पालन व्यवसाय सुरु गऱ्यो। अनि त्यहाँबाट चाहिँ अब आफूले सानैबाट देखिराखेको गरिराखेको, अब सानै अब बाख्रा पहिले सानैबाट भएको, अनि अब यसलाई नै अँगाल्नुपर्छ भन्ने लाएर अनि यसलाई नै सुरु गऱ्यो। अब पहिलेदेखि पुर्खाहरूले पालिरहेको बाख्रा होइन, तपाईँले बढाउँदै लैजानुभयो, कतिवटा थिए तपाईँले बाख्रा पाल्दाखेरि घरमा? घरमा त थिएन, 3 माउथ मात्र थियो घरमा। त्यसपछि बिस्तारै बढाउँदै गयो भन्नु पऱ्यो। अहिले कतिवटा पुगेका छन्? अहिले बाख्रा 80 वटा छ सर। है, सानो ठुला गरेर बोका कति छन्, के के छन्? अहिले चाहिँ 75 बोयरको ब्याड बोका छ। हजुर। अनि पाठापाठी चाहिँ 30 वटा पाठापाठी छ, अनि माउ 40 वटा माउ छ, त्यसरी छ सर। पहिला तपाईँहरू सानै हुँदाखेरि पनि बुवा मुवाले बाख्रा त पाल्नुहुन्थ्यो कि अरे, होइन?
गाउँघरमा बाख्रा भैँसी थोरै थोरै मात्रामा हुने भनेको कुरा सामान्य भयो. व्यावसायिक रूपमा अब यति धेरै बाख्रा पाल्नको लागि चाहिँ संरचनादेखि लिएर घाँस अरू चाहिँ औषधि उपचार के गर्नु पर्दो रहेछ, के गर्नुभएको छ हजुरले? मैले मेरो त अब घाँस लगाउने जग्गा लगभग होला 50 रोपनीभन्दा माथि घाँस रोप घाँस लगाएको लगाउने जग्गा छ. अब संरचना त अब बिस्तारै आफूले सुरु गरेर गर्दै गरियो. अब त्यही माथि फेरि आफ्नै ढुङ्गा कम्पनी भएको भएर खोर बनाउनलाई त्यति समस्या भएन, ढुङ्गाको जोखो गर्न यता त्यता त्यस्तो समस्या भएन. अब परम्परागतलाई छोड्नुपर्छ, व्यावसायिक हुनुपर्छ भनेर नै अब सुरु गर्यो. अब औषधिहरू चाहिँ मैले तिन महिनामा चाहिँ जुगा माटेको औषधि खुवाउँछु. अरू भन्ने कुरा त अब समय त्यो परिस्थिति समय परिस्थिति अनुसार कस्तो बिमार आउँछ होइन, कस्तो बिमार आउँछ त्यही अनुसार अगाडि बढिन्छ. घाँसको लागि तपाईँलाई यति बाख्रा पाल्न समस्या छैन? छैन. के घाँस लगाउनु भएको छ अहिले? छ सुपर नेपियर, छ भैँ घाँसमा सुपर नेपियर, मुलाटो अनि पासपलङहरू यिनीहरू अलि, अनि डाले घाँसहरूमा चाहिँ अब राइखनियो, खनियो, नेवारो, चुलेत्रो, अनि टाँकी, बेडुलो, अरूहरू छ. अनि अब यो सानसानो पोथ्राहरूमा चाहिँ अब भडमासे अनि किम्बु लगायतको घाँसहरू छन्. तपाईँ बाख्रा पालन व्यवसायमा लागेपछि आफै मालिक, आफै गोठालो? आफै गोठालो. चराउनु जानुहुन्छ बाख्रा? जान्छु. के हुन्छ, कति बाख्रा चराउनु लैजानुहुन्छ, कति थुनेर पाल्नु भएको छ? मेरो चाहिँ अहिले चाहिँ 60 हाराहारी चराउनु जान्छ. अरू चाहिँ गोठमा नै बस्छन्, घाँस खाने बस्ने. कति 80-85 छ भन्नु? हजुर हजुर, 80 सानसानो पाठापाठी चाहिँ घरमै बस्छन्, फेरि चरेर आएकालाई नि घाँस त चाहियो चाहियो. तपाईँको दैनिकी के हुन्छ त? कति बजे उठ्नुहुन्छ, कति बजे बाख्राको खोरमा आइपुग्नुहुन्छ, त्यसपछि के काम गर्नुपर्छ दिनभरि? मेरो दैनिकी चाहिँ बिहान 6:30-6:30 सुरु हुन्छ. त्यसपछि उठ्यो, अब चिया पानी गऱ्यो, अनि आएर बाख्रालाई दुध पाठालाई दुध खुवाउने, त्यसपछि बाख्रा बाँधेर राख्यो, अनि घाँस काट्न गयो. घाँस काटेर आएपछि घाँस टुक्राउने, बाख्रा पाठालाई बाउँलाई अलिअलि दाना पानी गर्ने, त्यसपछि फेरि खाना खाने, बाख्रा पाठाहरूलाई घर बस्नेहरूलाई चाहिँ घाँस खुवाउने, घाँस हाल्ने, त्यसपछि जङ्गल जाने. त्यसपछि 10:30 जङ्गल जान्छु. त्यसपछि 4:45-5 चाहिँ घर आएपछि फेरि त्यही पाठाहरूलाई दुध खुवाउने, अनि दाना पानी यता गर्दाखेरि राता दिन बितिहाल्छ. त्यसपछि आफू पनि खाना खाने, सुत्ने. सेड्युल टाइट छ? टाइट छ. यताउता हिँड्नु पऱ्यो भने कसैको साथ खोज्नु पऱ्यो होइन? पऱ्यो. 75-80 बाख्रा परिवारकै सदस्य मिलेर पाल्न सकिँदो रहेछ होइन? सकिन्छ. आफूसँग घाँस हुने भने सक्छ, बाहिरको मान्छे नराखिकन पनि सकिँदो रहेछ. अनि यो पाठापाठीले दाना खाने यो बाँसको डुँड बनाउनु भएको छ नि? हजुर. यो कसरी बनाउनु भयो भनिदिनु न. यो चाहिँ मैले यो हामी त्यो ढुम्रे बाँस भन्छ त्यसलाई, ढुम्रे बाँस ल्याएर अब आफूलाई कतिको स्केलमा चाहिएछ काटेर लिएर आएँ. त्यसपछि अब आराले अब कुन साइजको बनाउने, अलिक ठुलो साइजको बनाउने भने अब त्यति नै काट्नु पऱ्यो, सानो साइजको बनाउने भने अलिक सानो बनाउनु पऱ्यो. त्यसरी काटेर अनि अब फलासीले खोलेर निकालेर त्यो बाँसको उस निकालेर अनि पछि चाहिँ अब त्यहाँ दाना खाने ढुँड चाहिँ भन्छ, राम्रो भन्छ, बलियो बलियो पनि हुन्छ. स्थानीय स्रोतको चाहिँ भरपूर सदुपयोग चाहिँ भइरहेछ त्यसको. यदि गरियो भने खर्च पनि कटौती हुन्छ एकदम एकदम. अब बाख्राको खोर बनाउँदाखेरि पनि तपाईँले ढुङ्गा आफ्नै खानी भयो? हजुर. अरू चाहिँ स्थानीय स्रोत साधनकै काठपातहरू प्रयोग गर्नुभएको छ? हजुर, सबै काठपात चाहिँ स्थानीय स्रोत साधनकै हो. मैले चाहिँ बाहिरबाट ल्याएको भनेको त्यो माथि टिन र जाली काँटी मात्रै हो, अरू सबै सबै आफ्नै हो. त्यसले गर्दाखेरि खर्च कटौती पनि भइरहेछ, उनी भयो होइन त. जङ्गल जाँदाखेरि सँगसँगै कुकुर पनि पछि पछि जान्छन्? जान्छ. यो कुकुरको काम के हुन्छ? जङ्गल जान्छ, अब अलिक टाढै पुग्यो भने चाहिँ यसो बाख्राभन्दा अगाडि बिचमा अब त्यो ठाउँ हेरेर हिँड्छ कुकुर पनि. अब
कुनै बेला मान्छेसँग नै बस्छ कुनै बेला चाहिँ अब ठाउँ हेरेर अब अलि उस भएको ठाउँमा चाहिँ कु बाख्रा भन्दा अगाडि पुग्छ अलि ओबाना ठाउँमा चाहिँ बाख्राको बीचबीचमा पनि हिँड्छ अब बाख्रासँग जस बाख्राको सुरक्षा गार्ड जस्तो सेक्युरिटी बाख्रा चराउने कुकुर हजुर कतिको इमान्दार छन् यिनीहरू एकदम इमान्दार त के सहयोग भएको छ त यो दुईवटा कुकुर लिएर जङ्गल जाँदाखेरि हजुरलाई बाख्रा चराउन अब तपाईँ आफै पनि त जानु परिहाल्यो हजुर यिनीहरू लैजाँदाखेरि सहयोग के हुन्छ गोठालोलाई चितुवा पहिलो कुरो त चितुवाबाट नै जोगाउने उस हो अब चितुवाबाट जोगाउने नै कुरा हुन्छ पहिलो कुरा चाहिँ त्यसपछि चाहिँ अरू चाहिँ अब आफूलाई अब अलिक टाढा पुगेमा अब केही भइहाल्यो भने जो सहयोग गर्छ बाख्रा फर्काउँछ बाख्रा फर्काउँछ बाख्रा अगाडि गएर छेक्छ अब टाढै गइहाल्यो भने नि अब छेक्छ राम्रोसँग काम गरिरहेछ बाख्रा चरेको जङ्गलको जुन ठाउँमा चर्छ नि त्यो वरपर चितुवा बाघ जङ्गली जनावर छ भन्ने कुरो कुकुरले थाहा पाउँछ पाउँछ है हजुर कसरी थाहा पाउँदो रहेछ त्यो कुकुरको गन्दा हुँदो रहेछ गन्दाले कुकुरले चाहिँ त्यो गन्दा सुँगेर नि थाहा पाउँदो रहेछ पहिला है हजुर त्यसपछि तपाईँहरूलाई सङ्केत गर्छ यसले हजुर ए त्यो भएपछि आफू पनि चनाखो हुन कुकुर यदि बाख्राभन्दा अगाडि कुकुर छ भने यदि कुकुर फर्केर अब आयो अलि बाघ त्यो गन्दा आएपछि अलि लोसे हुन्छ कुकुर लोसे भएपछि चाहिँ यहाँ केही छ भन्ने चाहिँ आफूले बुझ्नु पऱ्यो ए त्यसपछि हार हो भने सिटी बजाउने अब ढुङ्गा हान्ने अब दाउरा टुक्राउने दाउरा हान्ने त्यही नै त्यसपछि ऊ जसरी हुन्छ उसलाई भगाउनु पर्यो उसलाई भगाउने आइडिया लगाउनु पऱ्यो हजुरले व्यावसायिक रूपमा बाख्रा पालनको यात्रा सुरु गर्दै गर्दाखेरि कति लगानी गर्नुभयो कसरी सुरु गर्नुभएको थियो ल भनिदिनु त मैले सुरुको लगानी चाहिँ स्थानीय स्रोत साधन नै प्रयोग गरेर सुरु गरेको मेरो सुरुको लगानी चाहिँ 1,17,000 सुरु गरेको अरू चाहिँ अब आफ्नै ठाउँको स्रोत साधन प्रयोग गरेर नै सुरु गरेको जस्तै स्थानीय स्रोत साधनको भरपूर मात्रामा तपाईँले प्रयोग गर्नुभयो है हजुर के प्रयोग गर्नुभयो त्यसले गर्दाखेरि तपाईँलाई कतिको सजिलो भयो मैले त यहाँको अब काठ बाँस ढुङ्गा अब माटो अब गाह्रो लाग्नु माटो पनि प्रयोग भएछ सर अरू पैसै लगानी गर्नुपर्ने चाहिँ के क्षेत्रमा गर्नु पऱ्यो सुरु गर्दै गर्दाखेरि के पैसै लगानी सुरु गर्दा गर्दा चाहिँ पैसै लगानी भनेको नै अलिकति बाख्रा थप्नमा गऱ्यो अनि खोर निर्माणमा अलिअलि टिन जाली किन्नको लागि चाहिँ त्यसमा लगानी गऱ्यो अरू त त्यस्तो लगानी पैसै लगानी गर्ने ठाउँ चाहिँ भएन अब 1,17,000 तपाईँसँग पुँजी थियो त्यो लगानी गरेर बाख्रा पालनको यात्रा सुरु गर्नुभयो अहिले यो 6 वर्षको बिचमा अब कमाउने ठाउँमा खर्च हुने ठाउँ त छँदैछ पुँजी चाहिँ कति भयो होला अहिले चाहिँ लगभग 50,00,000 पुँजी भएछ अब त्यसमा अब बाख्राबाटै कमाउने बाख्रामै लगानी कति मऱ्यो कति बेच्यो कति अब उस भयो जस कमाउने जस कमाएर चाहिँ बाख्रामै लगानी भइरहेछ मेरो कान्छा भाइबाट आफै दुःख गरेर खोर बनायो त्यसपछि त्यो पैसाले बाख्रा लिएर आइयो अब बाली जाने बेला भएको पाठीहरू लिएर आएर 4 पाठी ल्यायो 4 पाठीबाट लगभग मलाई 15,000 ऋण चाहियो भनेर फेरि 3 लिएर आएँ 15,000 त्यसरी सुरु गरेको चाहिँ अहिले चाहिँ यति धेरै अहिले चाहिँ यति धेरै गोठ आफै बनाउनु भयो अहिले तपाईँसँग संरचना छ घाँस काट्ने मेसिन छ होइन यति मजाका घाँसका रुखहरू छन् उन्नत जातको घाँस पनि रोप्नु भएको छ बाख्रा पनि छन् तपाईँहरूले जग्गा भाडामा पनि लिनुभएको घाँस लगाउने जग्गा चाहिँ भाडामा छ घाँस पनि भाडामा लिनु मिल्छ होला यता है गाउँतिर तपाईँहरूले खुवाउनुहुन्छ घाँस पनि भाडामा लिएर बुटाहरू केही मात्रामा आफ्नो नपुगेको खण्डमा चाहिँ हजुर भनेपछि अब नयाँ बाख्रा पाल्ने किसानहरूले चाहिँ थोरैबाट लगानी गर्नुपर्दो रहेछ भन्ने कुरो तपाईँबाट सिक्ने भयो कि होइन हजुर तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ नयाँ बाख्रा पाल्ने किसानहरूलाई नयाँ बाख्रा पाल्ने किसानहरूलाई चाहिँ सुरुमै ठुलो लगानी नलगाउनु किन भन्दाखेरि अब आफूले जानेको हुँदैन बिस्तारै सिक्दै जाने बढ्दै जान्छ त्यसरी गर्दाखेरि आफूलाई पनि सजिलो
अब लगानी पनि एकैचोटी गरिराख्नु पर्ने आवश्यक पनि हुँदैन बिस्तारै गर्दै जाँदा त्यहीबाट आउँदै त्यहीबाट लगानी नै आउँदै जान्छ बढ्दै पनि जान्छ गर्दै जाँदाखेरि राम्रो हुन्छ त्यही त नि अब धेरै आफूसँग पैसा छ भनेर एकैचोटी लगानी गरेर असफल भयो भने डुबे फेरि डुबिहाल्छ माउ बाख्राहरू पाठै पाठीहरू ल्याएर राख्नुभयो तिनीहरूले पाठापाठी जन्मायो बेच्नुभयो होला फेरि यहीँ लगानी गर्नुभयो होला होइन हजुर आफ्नै माउ हुर्काउँदै जानुभयो होला हजुर अब चाहिँ बाख्रा पाल्न छोडेर अरू पेसा व्यवसाय गरिन्छ जस्तो लागेको छ छैन के छ तपाईँको अनुभव छैन छैन त्यो अब बाख्रा नै छोडेर अरू पेसा व्यवसाय भनेको त अब नसोचेको कुरा हो सर अब कति कतिचोटि अब विदेश जान् जा भनेर कतिले अब सुनाए हाट विदेशमा के छ जे गर्ने आफ्नो ठाउँमा गर्नुपर्छ भनेर नै अब अरू कसै कुरो नसुनेर नै व्यवसाय सुरु गरेँ अब सुरु गरेपछि गरे गरेँ अब हात हालेपछि हालेपछि हाल्यो हाल्यो मान्छेले घर परिवार चलाउन छोराछोरीलाई पढाउन है अनि भैपरि आउने खर्चहरू टार्न नै विदेश जाने त हुन् है अब तपाईँको साउदी कतार दुबई जाने भनेको त कमाएर ल्याएर जात्रै कमाउने पनि त होइन नि त्यही घर परिवारै चलाउने हो छैन यसरी बाख्रा पालेर सकिँदो रहेछ परिवार चलाउन खर्च गर्नुपर्ने ठाउँमा खर्च गर्न के छ तपाईँको सकिन्छ सर सकिन्छ है हजुर वार्षिक कति जतिको कारोबार हुन्छ तपाईँको यति बाख्रा पाल्दाखेरि वार्षिक छ पाँच पाँच लाखदेखि सात लाखभित्र कारोबार हुन्छ त्यति कारोबार गर्नुहुन्छ हजुर अनि खसी बोकाहरू बेच्नलाई बजारको त्यस्तो समस्या छ छैन तपाईँहरूलाई छैन त्यति साह्रै समस्या चाहिँ त्यति साह्रै चाहिँ छैन हो कता कता लगेर बेच्नुहुन्छ हाम्रो मेन बजार नै पोखरा छ हो हजुर यहीँ आउँछन् व्यापारीहरू किन्न व्यापारीहरू यहीँ आउँछन् यहाँ आउँछ कोही कन्ट्याक्टमा चाहिँ अब प्रेस हाउसवालाहरू कन्ट्याक्टमा हुन्छ उनीहरूले ल यसरी चाहियो भनेपछि अनि गाडीमा हाल्ने पठाइदिने त्यस्तो हुन्छ अब राज्यबाट चाहिँ तपाईँहरू जस्तो किसानलाई कतिको सहयोग मिलेको छ त ओडादेखि महानगरदेखि प्रदेश सङ्घ सरकारबाट के अब राज्यबाट भन्दा नि अब राज्यले सहयोग नगरेको भन्दा नि राज्यले सहयोग गरेछ तर वास्तविक किसानलाई सहयोग नगरिकन जुन झोले किसान छन् नि झोले झोलामा फर्म बोकेर हिँड्छ त्यसलाई मात्र सहयोग भयो क्या वास्तविक किसानको पहिचान हुन सकेन सरकारबाट यसमा चाहिँ सरकारले चाहिँ वास्तविक किसान चाहिँ छनौट गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ वास्तविक किसान खोजेर हजुर अब वास्तविक किसान कहिले पनि मलाई यो चाहियो भनेर जान सक्दैन क्या भ्याउँदैन क्या जुन मलाई यो चाहियो भनेर जाने भनेको उनीहरू चाहिँ झोलामा चाहिँ फर्म पाल्ने मान्छेहरू वास्तविक किसान भनेको नि आफ्नो कर्म नगरे त्यो ठाउँमा पुग्न सक्दैन किनकि उसलाई त त्यो आफ्नो काम गर्न फुर्सद नै छैन हो नि त्यो ठाउँमा पुग्न सक्दैन कि मलाई यो चाहियो भन्न जानै छ फुर्सद छैन कि उसलाई बाख्रा चराओस् कि झोला बोकेर हिँडोस् होइन जो झोले किसान छ जसले झोलामा फर्म पालेर बसेछ त्यसले चाहिँ मलाई यो चाहियो भन्न जान्छ सन्तोष सरलाई बाख्राले के दियो त विदेशले त दिएन हजुर है हजुर बाख्राले के दियो मलाई बाख्राले एउटा चाहिँ मेरो पहिचान दिएछ सर मेरो परिचय दिएछ अब मेरो अब आर्थिक स्थिति पनि अब राम्रै भइरहेछ आजसम्म अब राम्रै प्रगति भइरहेछ अब घर परिवारमा पनि राम्रै भए छ राम्रै भइरहेछ घर परिवारमा पनि जस आजसम्म आज चाहिँ यो फलानालाई यसरी पैसा चाहियो फलानालाई पैसा चाहियो है भनेर चाहिँ माग्नु पऱ्यो होइन मलाई पैसा चाहियो ल फलाना यति पैसा देऊ यति दिन पैसा दिनु पऱ्यो लाउन भनेर चाहिँ यस्तो भन्नु चाहिँ पऱ्यो होइन अब सरसापट भन्ने कुरो त अलिअलि हुने कुरो भयो तर त्यसरी यसो पैसा चाहियो भनेर चाहिँ झुक्नु पऱ्यो होइन भन्नु पऱ्यो ऋण खोज्न हिँड्नु पऱ्यो ऋण खोज्न हिँड्नु पऱ्यो होइन बरु दिन पाइयो होला कतिपय ठाउँमा होइन साथीहरूलाई हजुर ल चला नि त एक महिना भनेर हजुर त्यही भएको भएर पनि तपाईँलाई अब बाख्रा छोड्ने मनस्थिति छैन छैन अब तपाईँले बाख्रा पालेको भन्दा पनि बाख्राले तपाईँलाई अहिले हजुर पालिराखेको छ होइन हजुर नयाँ युवा किसानहरूलाई तपाईँको सल्लाह सुझाव के छ ल भनिदिनुहोस् यो बिचको अवधिमा बाख्रा पाल्दै गर्दाखेरि अघि पनि भन्नुभयो तपाईँले भन्नलाई होइन हजुर के भन्न चाहनुहुन्छ हजुरले म त पहिलो कुरो त नयाँ युवा साथीहरूलाई विदेश जाने होइन भन्छु होइन विदेश जाने पैसा चाहिँ आफ्नो ठाउँमा लगानी गर चाहे कुखुरा पाल्नुहोस् चाहे बङ्गुर पाल्नुहोस् सुँगुर पाल्नुहोस् बाख्रा पाल्नुहोस् भैँसी पाल्नु आफ्नो ठाउँमा लगानी गर्नुहोस् विदेशमा गर्ने दुःख यहाँ गर्नुहोस् न
यहाँ रातभरि डुलेर रातभरि बस्ने बिहानभरि दिनभरि सुतेर चाहिँ प्रगति चाहिँ हुन्न खटिन सक्नुपर्छ खट्नुपर्छ यहाँ यहाँ गर्ने दुःख र विदेशमा गर्ने दुःख एउटै हो अझै यहाँभन्दा धेरै दुःख विदेशमा गर्नुपर्छ त्यही भएर विदेशमा गएर पसिना बगाउनुभन्दा आफ्नै घर परिवारसँग बसेर रमाएर आफ्नो पारामा आफूले आफ्नो तरिकाले पैसा कमाउन सकिन्छ विदेश गएर चाहिँ प्रगति हुने होला छैन विदेश गएर भनेको त्यही जान परिवार पाल्ने पेट पाल्ने बस्ने त्यति नै हो फर्केर आएपछि फेरि फर्केर आएपछि जिरो त्यसपछि के गर्ने भन्ने कुरो थाहा हुँदैन है त्यसपछि चाहिँ फेरि अब के कोसँग के भने अब फेरि विदेश जानु पऱ्यो ऋण माग्नु पऱ्यो अनि फेरि फलाना अब पहिला नि दिएको अहिले नि पैसा माग्ने पैसा कमानस् भनेर मान्छेको वचन सुन्नुपर्छ त्यो भन्दा आफ्नो यहाँ लगानी गरेपछि बिस्तारै प्रगति हुँदै जाने हो भलै अब विदेशमा छिटो पैसा आउला अब महिना पछि पैसा आउँछ त्यो आफ्नो ठाउँमा तर आफ्नो ठाउँमा गएपछि जिन्दगीभरको लागि पैसा आउँछ त्यही भएर सकभर चाहिँ विदेश चाहिँ नजाने भन्ने सल्लाह दिन्छु म त्यो त तपाईँहरूले सञ्चालन गर्नुभएको त बाख्रा पालेको मात्रै होइन एउटा उद्योगै हो नि उद्योग होइन तपाईँले गर्दा कतिको दाना फ्याक्ट्री चलिरहेछ होइन मासु काटेर बेच्नेले उता रोजगारी पाइरहेछ तपाईँ आफैले रोजगारी पाइराख्नु भएको छ अब बाख्रा बढ्दै गयो भने मान्छे राख्नै नि सकिएला त्यो भएको भएर सबैले आफ्नै ठाउँमा गर्दा राम्रो हुन्छ दुःख त गर्नु पर्यो दुःख त गर्नुपर्छ अब यो भिडियो हेर्ने दर्शकहरूले तपाईँका बाख्राका पाठा पाठी तपाईँसँग गरिएको यो कुराकानी सुनिसकेपछि हेरिसकेपछि अब हामी पनि तपाईँकोमा भएका बाख्राका पाठा पाठी किनेर लगेर बाख्रा पाल्न चाहन्छौँ बाख्रा पाल्दै गर्दाखेरि कसरी सुरु गर्ने थोरै पैसा मसँग पनि छ म पनि लगानी गर्छु भनेर विचार गऱ्यो भने तपाईँलाई कसरी सम्पर्क गर्ने तपाईँको सम्पर्क नम्बर भनिदिनु अनि कतिको मिलाएर दिनुहुन्छ बाख्राका पाठा पाठी खसी भोका त्यो पनि भनिदिनु होला हस् मलाई सम्पर्क गर्न मेरो सम्पर्क नम्बर चाहिँ 9825459982 अब खसी बोका अब चाहिँ अब मैले चाहिँ विशेष गरी अझै नयाँ किसानलाई चाहिँ बढी प्राथमिकतामा चाहिँ अब नयाँ किसानलाई चाहिँ म सकेसम्म मेरो समय मिलेसम्म चाहिँ फिल्डमा गएर नै यसरी गर्नुपर्छ भनेर सिकाउन तयार होइन आएर एक दुई दिन बस्छु सिक्छु भन्नुहुन्छ भने त्यो पनि तयार उहाँहरू आउनुहुन्छ बस्ने खाना बस्नको लागि उनीहरूलाई टेन्सन भन्नु र होइन अब म अलिअलि केही तालिमहरू गरेको छु अब केही कुरो जानेको छु पाठा पाठी लान्छु पाल्छु भन्नुहुन्छ भने अब हामीले चाहिँ पाठी पाठा पाठीलाई चाहिँ हेरेर त्यही अनुसारको चाहिँ मूल्य गरिन्छ लगेर पाल्न सक्नुहुन्छ होइन हजुर एकचोटि फेरि नम्बर भनिदिनु त 9825459982 यो नम्बरमा तपाईँ दर्शकहरूले यदि व्यावसायिक रूपमा बाख्रा पाल्न चाहनुहुन्छ थोरै लगानीबाट कसरी सुरु गर्ने भन्ने तपाईँलाई त्यो तौर तरिका थाहा छ भने सन्तोषजीलाई फोन गरेर बाख्राका पाठा पाठी खसी बोका खरिद गरेर लगेर सँगसँगै अब अनुभवलाई त पैसा लाग्ने कुरो भएन कि रे लिनुहुन्छ अनुभवलाई पैसा लाग्ने कुरो भएन सरसल्लाह गरेर बाख्रा पाल्न सक्नुहुन्छ हाम्रो पनि त्यो तपाईँहरूलाई अनुरोध भयो र बाख्रा व्यावसायिक रूपमा पालेको खण्डमा 2-3 वर्षमा त दिन थाल्छ होला दिँदैन त दिन्छ सुरुमै बाख्रा पाल्ने बित्तिकै चाहियो भनेर त भएन कि हुँदैन होइन हजुर 2-3 वर्षपछि चाहिँ तपाईँहरूले मुनाफा लिन पाउनुहुन्छ बाख्रा पाल्दै गर्दाखेरिका चुनौती चाहिँ के छन् सर अब यो सफलता अवसर मात्रै छैन होला पक्कै पनि धेरै चुनौतीका पहाडहरू फोडेर बल्ल सफलता हात परे होला सुरु सुरुमा त दुःखै हुन्थ्यो होला कति मर्थ्यो होला मर्ने कुरै गर्नु परेन के चुनौती छन् अब चुनौती त पहिलो कुरो त अब हामी बदुवा होइन हामीले चाहिँ बदुवा गरेर नपाल्ने भएपछि चरन भएपछि पहिलो चुनौती चाहिँ भनेको नै चितुवाको अब त्यसपछि अब रोगव्याधि भन्ने कुरो त छँदैछ जुगा माटे अब अरू रोगहरू अब कुनै अब पिपिआर कुनै बेला पिपिआर आउँछ कहिले के अरे खोरेद आउँछ कहिले के हुन्छ त्यो भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ अझै प्राविधिकहरूसँग सल्लाह गरेर गर्न सकिन्छ है गर्न सकिन्छ ल हुन्छ हामीसँग गफगाफ गरिदिनु भयो तपाईँको बाख्राको खोर पनि घुमाइदिनु भयो है हजुरलाई धेरै धेरै धन्यवाद यो कुरा भन्न मन लागेको थियो पत्रकारले सोधेन भन्ने त्यस्तो केही छ भने थप्न सक्नुहुन्छ सन्तोष सर हजुरले छैन छैन सबै कुरा लगभग आए जस्तो लाग्छ भने आजलाई बिदा मागौँ हस् नमस्कार नमस्कार
दर्शकवृन्द अहिले तपाईं nepalchitra.com हेरिरहनु भएको छ आज हामीले व्यावसायिक रूपमा बाख्रा पालन गरिराख्नु भएका एकजना युवा किसान सन्तोष भुजेलसँग गफगाफ गरेर यो भिडियो सामग्री तपाईहरुमा आज प्रस्तुत गरेँ यो सामग्री तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनु होला त्यसको लागि तलको कमेन्ट बक्समा तपाईहरुले आफूलाई मनमा लागेका सबै कुराहरु लेख्न सक्नुहुनेछ अरु यस्तै यस्तै कृषि पेशा व्यवसायसँग सम्बन्धित भिडियो सामग्री हेर्नको लागि तपाईले nepalchitra.com को युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला आज भने कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 20 मोहरियाबाट क्यामेरामा नन्दकिशोर सँगै किरण बिदा भए आस नमस्कार दर्शकवृन्द अहिले तपाईं nepalchitra.com हेरिरहनु भएको छ यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घण्टीको बटन थिच्न नभुल्नु होला अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमा आउने नै छ